हजुर साथीहरु तपाईहरु पनि आफ्नो चाहिँ बाइक को थर्ड पार्टी इन्सुरेन्स कसरी गर्न सकिन्छ भने त्यसको बारेमा खोज्दै हुनुहुन्छ भने पक्कै पनि स्वागत गर्न चाहन्छु हजुरहरुलाई हाम्रो एस सन्दीपजी अफिसियल युट्युब च्यानलमा र साथीहरु म हुँ सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ हाम्रो एस युट्युब च्यानल सन्दीपजी अफिसियल र साथीहरु मलाई चाहिँ धेरै साथीहरुले कमेन्ट गर्नु भएको थियो मेसेज गर्नु भएको थियो ल तपाईले चाहिँ बिल बुक रिन्यू को त भिडियो बनाउनु भयो तर चाहिँ इन्सुरेन्स कसरी गर्ने थर्ड पार्टी इन्सुरेन्स कसरी गर्ने भनेर र त्यसको लागि पनि मैले चाहिँ साथीहरुकै रिक्वेस्टमा चाहिँ एउटा यो भिडियो बनाएको छु आशा छ यो भिडियो हेरेर तपाईहरुले बुझ्नु हुनेछ कि कसरी चाहिँ हामीले चाहिँ थर्ड पार्टी इन्सुरेन्स आफ्नो बाइक आफ्नो कार आफ्नो साधनको बागमती प्रदेशमा अहिले चाहिँ यो फ्यासिलिटी अवेलेबल छ यो चाहिँ थर्ड पार्टी इन्सुरेन्स गर्नको लागि चाहिँ हामीले चाहिँ एन्ड्रोइड अथवा तपाईको वेब ब्राउजर वेब पोर्टलबाट मात्र सकिन्छ र के कस्तो छ भनेर चाहिँ मैले चाहिँ आफ्नै मोबाइलमा यो देखाएको छु र साथीहरुले सिक्न सक हुन्छ र हेर्न सक्नुहुन्छ ल त भिडियो तर्फ सुरु गरौ हजुर साथीहरु तपाईहरु त पहिला सर्वप्रथम मोबाइलमा आउनु होला अथवा तपाईले चाहिँ वेब ब्राउजरमा आउनु होला र इसेवामा तपाईले प्रेस गर्न पनि हुन्छ इसेवा एप्लिकेशन तपाईले खोलिसकेपछि चाहिँ तपाईले चाहिँ अलिकति तल आउनु होला अलिकति तल त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ पपुलर सर्भिस त्यसपछि यहाँ थर्ड पार्टी इन्सुरेन्समा एक्चुअली यहाँ प्रेस गर्नु होला र त्यसपछि तपाईले यहाँ दिइरहेको छ के छ भन्दाखेरि यहाँ प्रोभिन्स र जोनल दिएको छ है अहिले चाहिँ हाम्रो चाहिँ यो सेवा चाहिँ यो जुन हाम्रो थर्ड पार्टी इन्सुरेन्स गर्न मिल्ने चाहिँ अहिले हाम्रो चाहिँ एन्ड्रोइड र वेब पोर्टलमा मिल्छ साथै अहिले चाहिँ एप्पल को लागि आइओएस मा आइसकेको छैन आगामी दिनमा आउन सक्छ सो त्यसको लागि तपाईले चाहिँ वेब पोर्टल अथवा तपाईले चाहिँ एन्ड्रोइड मोबाइल छ भने त्यहाँबाट तपाईले यो प्रोसेस गर्न सक्नुहुन्छ त्यसपछि तपाईको आफ्नो प्रोभिन्स हो कि जोन चुज गरिसकेपछि तपाई यहाँ चाहिँ एकचोटि त्यसपछि जोनमा टिक गरेर त्यसपछि यहाँ हेर्नु होला तपाईको बागमती प्रदेश है त्यसपछि के छ भन्दाखेरि चाहिँ व्हीकल टाइप आफ्नो चुज गर्नु होला के रहेको छ यहाँ चाहिँ मेरो मोटरसाइकल रहेको छ यहाँ विभिन्न अरु पनि छ है त्यसपछि तपाईको यहाँ जोन कोड भनेको छ है त्यसपछि बा बा अनि त्यसपछि तपाईको यहाँ लट नम्बर हाल्नु पर्ने हुन्छ कति लट छ तपाईको त्यसपछि यहाँ सिम्बल नम्बर हाल्नु पर्ने हुन्छ जस्तै तपाईको प छ कि ख छ कि के छ है जस्तै मेरो त अहिले प छ मैले चाहिँ प नै चुज गर्छु त्यसपछि तपाईको यहाँ चाहिँ व्हीकल नम्बर हाल्नु पर्ने हुन्छ आफ्नो व्हीकल नम्बर हाल्नु होला त्यसपछि तपाईको मोबाइल नम्बर हाल्नु होला र आफ्नो फोन नम्बर सही हानिसकेपछि यहाँ सम्पूर्ण डिटेल सही हाल्नु भइसकेपछि तपाई यहाँ चाहिँ प्रोसिडमा जान सक्नुहुनेछ र त्यसपछि तपाईको यहाँ चाहिँ सम्पूर्ण डिटेल सब नामहरु यहाँ आउँछ त्यसपछि तपाईको यहाँ चाहिँ अहिले चाहिँ इन्सुरेन्समा शिखर इन्सुरेन्स को डट एलटीडी रहेको छ त्यो चाहिँ यसमै मात्र गर्न सक्नु भएको छ आगामी दिनमा अरू पनि आउन सक्छ सो साथीहरू त्यसपछि तपाईको आइएम द इन्स्योरमा एकचोटि प्रेस गर्नुपर्ने हुन्छ है त्यसपछि त्यसपछि तपाईको यहाँ फादर नेममा तपाईको आफ्नो बाबाको नाम हाल्नुपर्ने हुन्छ त्यसपछि तपाईको मदर नेममा आफ्नो आमाको नाम तर यो चाहिँ अप्सनल रहेको छ तर बाबाको नाम चाहिँ एनियाव हान्नु होला त्यसपछि तपाईको यहाँ ग्रैंड फादर नेम यो पनि अनिवार्य हान्नुपर्ने हुन्छ त्यसपछि प्यान नम्बर तपाईको छ भने हान्दा हुन्छ छैन भने नहान्दा पनि हुन्छ त्यसपछि तपाईको यहाँ डकुमेन्ट टाइप भनेको छ यसमा तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईको के रहेको छ लाइसेन्स छ कि तपाईको सिटिजनशिप अथवा तपाईको पासपोर्ट छ के छ तपाईको नागरिकता लाइसेन्स पासपोर्ट जे छ त्यसमा एकचोटि प्रेस गर्नु होला त्यसपछि तपाईको यहाँ डकुमेन्ट नम्बर भनेको छ तपाईको जस्तै तपाईको नागरिकता नम्बर हो बाई चान्स तपाईले यहाँ लाइसेन्समा प्रेस गर्नु होला लाइसेन्स नम्बर हान्नुपर्ने हुन्छ त्यस बाई चान्स यदि तपाईले यहाँ चाहिँ पासपोर्टमा प्रेस गर्नुभयो भने तपाईले यहाँ चाहिँ पासपोर्ट नम्बर हान्नुपर्ने हुन्छ त्यसपछि तपाईको पासपोर्ट नम्बर सही हानिसकेपछि त्यसपछि तपाईको यहाँ क्याटेगोरी है क्याटेगोरीमा तपाईले यहाँ प्रेस गर्नुपर्ने हुन्छ के को हो तपाईको जस्तै तपाईको यहाँनिर यहाँ छ मोटरसाइकल छ अहिले चाहिँ हाम्रो मोटरसाइकलमा प्रेस गर्नु होला त्यसपछि तपाईको यहाँ म्यानुफ्याक्चरर के हो कुन कम्पनी म्यानुफ्याक्चर गरे मेरो चाहिँ बजाजको हो माथि नै होला है बजाज अटो एलटीडी रहेको छ त्यसपछि तपाईको यहाँ मोडल नम्बर सिलेक्ट गर्न सक्नुहुन्छ यहाँ अटोमेटिक आउँछ है बजाजको मेरो 150 लटको सरी 150 सीसीको हो त्यसपछि तपाईले यहाँ 150 मा
खान सक्नुहुन्छ। जस्तै तपाईँको यहाँ चाहिँ फेरि बजाजको यहाँ अरू पनि रहेछ, जस्तै तपाईँको यहाँ हेर्ने सरी है तपाईँको बजाजमा पल्सरमा पल्सर 125, पल्सर 135, पल्सर 150, पल्सर इलेक्ट्रिक स्टार, पल्सर 150 किक स्टार भनेको छ। जस्तै तपाईँको यहाँ मोडल नम्बर कुन चाहिँ तपाईँको बिल बुक हेरेर हान्नु होला। जस्तै मेरो इलेक्ट्रिक स्टार्ट हो, त्यसपछि रजिस्ट्रेसन टाइप भन्नुभएको छ तपाईँको नन गभर्मेन्ट हो कि गभर्मेन्ट, सरकारी हो कि गैर सरकारी हो। त्यसपछि तपाईँको नन गभर्मेन्टमा प्रेस गर्न लागि किन्नु थियो व्यक्तिले किनेको, त्यसपछि तपाईँले यहाँ चाहिँ चेक ट्रान्सफर गर्न सक्नुहुन्छ। अनि त्यसपछि आर यु स्योर वान टु एडिट भनेको छ, यदि तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँको यो जुन छ नि केही कुरा चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँले यहाँ चाहिँ क्यान्सल गरेर फेरि जान सक्नुहुन्छ। यदि तपाईँले चाहिँ सबै कुरा ठिक छ भने तपाईँ यहाँ चाहिँ प्रोसिडमा जान सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ दिइरहेको छ एमाउन्ट दिइरहेको छ 17 रुपियाँ लाग्दो रहेछ है, यो जुन तपाईँको डिटेल्स सही हानेपछि सकेपछि त्यसपछि तपाईँ यहाँ प्रोसिड गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँको सम्पूर्ण यहाँ डिटेलहरू आउँछ यहाँ चाहिँ, त्यसपछि तपाईँले यहाँ चाहिँ कन्फर्म गर्नुभयो भने चाहिँ त्यसपछि तपाईँको यहाँ पिन हानिसकेपछि अथवा पासवर्ड हानिसकेपछि तपाईँको चाहिँ पैसा चाहिँ पेड हुन्छ। हस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने लाइक र सेयर गर्न नबिर्सनु होला। र यो भिडियो रिलेटेड केही कमी कमजोरी छ, केही कुरा सोध्न छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र आगामी दिनमा नि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने तल दिएको सब्सक्राइब बटन प्रेस गर्न, अल नोटिफिकेसन प्रेस गर्न, ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। र अर्को पनि यस्तै भिडियोको साथ आउने बाजा कति, यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते जय नेपाल, बाई बाई।